भ्रष्टाचारी भनेको देशको बिगार्ने नै यो देशको कर्मचारी हो। यो कर्मचारी तन्त्रमा जसले बढी घुस खान्छ उसले अगाडि पछि जान्छ, जसले घुस खाँदैन ऊ तल हुन्छ। जसले बढी घुस खाने मान्छे 3 वर्षमा प्रमोसन हुन्छ। त्यही मान्छेलाई मैले 3 लाख रुपियाँ घुस खुवाएर 3 लाख रुपियाँ दिए, एकै दिनमा मलाई चिठी बनाएर दिए। त्यही सचिवले त्यही मन्त्रालय त्यही कर्मचारीले जसले बदमासी गर्छ उसलाई सरुवा गर्ने, उसलाई यो गर्ने अधिकार, कम्तीमा सरुवा गर्ने मात्र अधिकार दियोस्। अटोमेटिक यो नगरपालिका वा प्रदेश होस्, डिस्ट्रिक्ट होस्, अलिकति बलियो हुन्छ। यस्तो अधिकार आउने बित्तिकै यति राम्रो पढाइ लेखाइ स्वास्थ्यमा हुन्छ कि एकदम सुधारमा हुन्छ। किन डराउँछ, मेरो साहब आउँदैछ है, ड्युटी छ कि छैन। अब यहाँ त के मेरो साहब गए पनि खैनी खाएर बसिरहन्छ, मजाले बसिरहन्छ। खुन तान्छ नि, ब्लड पनि राख्छ। त्यस्तै जनतालाई यहाँबाट पैसा तानेर लान्छ, यहाँबाट हामीलाई दिन्छ। नमस्कार, कार्यक्रम द पोलिटिकल पोइन्टमा यहाँहरूलाई स्वागत छ। पोलिटिकल पोइन्टको आजको अङ्कमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि धनुषाको गणेशमान चारनाथ नगरपालिकाका नगर प्रमुख रामबाबु यादव हामीसँग हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई कार्यक्रम द पोलिटिकल पोइन्टमा। धन्यवाद। के छ, आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? एकदम राम्रो छ हजुर। खास गरेर अब स्थानीय तहमा लामो समयको रिक्ततापछि निर्वाचित भएर चौथो वर्षको बजेट कार्यान्वयनको क्रममा हुनुहुन्छ, त्यो पनि एउटा क्रम हो। यहाँले त निर्वाचित हुनुभन्दा अगाडि नै विकास निर्माणको काम सुरु गर्नुभएको थियो, भौतिक संरचना निर्माण गर्नुभएको थियो। चाहिँ कसरी यो अहिले यो 4 वर्षमा विकास निर्माणको काममा धनुषाको अग्रणी नगरपालिका मध्येको एक मानिन्छ गणेशमान चारनाथ नगरपालिकालाई, यो अलिकति अनुभव बताइदिनु न। यसमा जुन तपाईँ जुन क्वेसन गर्नुभएको त्यो रेली कुरो हो। अब पहिला हामीले राजनीतिमा आएको थिएन। पहिला अलिकता चुनावभन्दा पहिला नै हामीले अलिअलि सानोतिनो यो कुनै दारू खाने, रक्सी खाने काममा हामीले विकास गरेको थिएन। योभन्दा पहिला पनि, चुनावभन्दा पहिला पनि हाम्रो 15 वर्ष पहिलादेखि नै हाम्रो सामूहिक काम, मन्दिर, मठ, कसैको छोरीको बिहे हो, कसैको कुनै ठुल्ठुलो जगहरूमा हामीले पहिलादेखि नै सहयोग गरिआइरहेको थियो। यस्तै तब चुनावमा आए, यो पछि हाम्रो अब जस्तै चिसापानी बाटो, मान्छे नै बाटो थिएन, यो बाटो बनाइदिएँ। चुनावभन्दा पहिला मन्दिरहरूभन्दा 2-3 बनाइदिएँ, यो दलानहरू बनाइदिएँ। यस्तो हिसाबले हामीले काम गरेको थियो। र चुनाव पछिको जुन कुरो छ भयो, जुन अहिले 20 वर्षपछि हाम्रो स्थानीय एउटा सरकारहरू आयो, अहिलेसम्म यो सरकारहरूको अहिलेसम्म जुन अहिले विकास त हुनु, हाम्रो गणेशमान चारनाथ जुन हाम्रो धनुषा जिल्लामा 2 नम्बर प्रदेशमा नै उत्कृष्ट नगरपालिका घोषित पनि भएको हो। 1 नम्बरमा हामी पुरस्कार पनि पाएको छौँ। तर अलिकता यहाँ जुन अहिले राजनीति पोलिटिक हिसाबले अलिकता काम गर्न अलिक गाह्रो नै छ। किन यो गाह्रो छ भने यो राजनीति दल जति छ, हुन त म पनि अहिले राजनीतिमा लागिसकेँ, म पनि अब नेतै नै कुनै राजनीतिक दलबाट प्रतिनिधित्व गरेर निर्वाचित म पनि नेतै भयो। तर त्यो नेताहरू कोही आफूलाई काम, जनतालाई काम गर्दैन। कोही होस्, म होस् वा जुसुकै हो नेता, आफूलाई जनतालाई काम गर्छ, आफूलाई मात्रै काम गर्छ। यो जबसम्म नेता यो भावना, नेचर हटाइदिएपछि मात्रै जनतालाई मात्रै बुझ्छ कि मेरो जनता छ त मात्रै विकास हुन्छ। नभए विकासमा धेरै गाह्रो छ। यहाँ अब सरकार नै भन्छ ल मेरो जनतालाई पाल्नु न म बजेट दिन्छु, यो पनि भन्ने यो सरकारको कस्तो नीति त? राजनीति पोलिटिक यो अब बजेट यो पैसा कसको त? यो जनताको पैसा, हाम्रो पसिनाको पैसा हो, यो प्रधानमन्त्रीको, रामबाबुको पैसा हो, यो जनताको चुसेको पैसा हो। यो पैसा लिएर मात्रै यो पैसा हामीले दिन्छ। हामीसँग चुसेर लान्छ, डाक्टर सुई खुन तान्छ नि, ब्लड पनि राख्छ। त्यस्तै जनतालाई यहाँबाट पैसा तानेर लान्छ, यहाँबाट हामीलाई दिन्छ। यसको लागि हाम्रो सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि त्यो मिडियामा भन्नुहोस् कि कम्तीमा यो जुनसुकै नेता होस्, जुनसुकै पार्टी होस्, पोलिटी नै देश नै चल्छ, राजनीतिक हिसाबले चल्छ, तर आफू लागि होइन।
जनतालाई गर्नुपर्छ, जनतालाई हेर्नुपर्छ समस्या कहाँ छ, यो हिसाबले गर्नुपर्छ त मात्रै जनता समृद्ध हुन्छ। अब यहाँ त के छ, अब जस्तै मै एउटा मेयर फरमबाट जितेर आएको छु। यहाँ 11वटा वार्ड छ। धनुषा जिल्लामा सबैभन्दा ठुलो नगरपालिका मेरै हो। भूगोल हिसाबमा जनसङ्ख्या हिसाबले लिँदा कम छु। रह्यो समस्या अब यहाँ पोलिटिकल, अब मेरो भोट बैंक कहाँ छ? अब गोदावरीमा छ, यहाँ पिच छँदैछ, यो पनि पिचलाई तोड, अर्को पिच बनाऊ। भोट बैंक कि मेरो मान्छे यहाँ छ, यस्तो हिसाबले यहाँ विकासको छ। जस्तै अब वार्ड नम्बर 2 मा नै हेर्नुहोस्, गएर हेर्नुहोस्, अहिले नै यति नराम्रोसम्म काम यो गरेछ। पैसा त यहीँबाट गएको छ, त जनता यहाँ एकदम यो छ कि जहाँ रोड छ यहीँ रोड बनाउने, यहीँ ढलान बनाउने, यहीँ मन्दिर बनाउने, यस्तो समस्या यहाँ राजनीतिक हिसाबले। यो जस्तै सङ्घमा अर्को सरकार हुँदा र स्थानीय तहमा अर्को पार्टीको सरकार हुँदाखेरि पनि त्यो विकास निर्माणमा असर परेको छ, यहाँको अनुभव छ? एकदम सिधै माथिबाट पैसा आउँछ। यही एउटा वार्ड नम्बर 4 को कुरो गरेको छु, 60 लाख रुपियाँ दिएको थियो मातृकाजीले। यहाँ स्पष्ट रूपमा समिति गठन हुँदाखेरि संयोगवश म पनि कहाँबाट पुगेर यहाँ गएको थिएँ। स्पष्ट रूपमा कार्यकर्ता के भन्दै थियो, यो हाम्रो पार्टीको पैसा हो, म समिति बनाउँछु। हाम्रो पार्टीको पैसा हो। त्यही 4 नम्बर वार्डमा नै, अरू ठाउँ त कुरै साह्रो, यही 4 नम्बर वार्डको नै मेरो पार्टीमा समिति बनाउँछ। त मेरो वाडा रापराको छ, यहाँ निर्वाचित भएको सोमबहादुर एकदम बलादी मान्छे। उहाँले भन्नुभयो पैसा हाम्रो, ठिक छ तपाईँको सरकारले पैसा दिएको हो, आपत्ति छैन, तर यहाँ जहाँ जुन ठाउँमा काम हुन्छ, यो टोल छिमेकीको समिति बनाएर काम मात्रै गर्नु भन्ने मात्रै हुन्छ, नभए म काम गर्न दिँदैन। 1.5 महिनासम्म काम यो भयो, काम रोक्यो। पछि गएर फेरि राजनीतिक दबाब, फेरि अब भित्र बसेर समिति बनाएर काम सुरु भयो। काम त भयो, नभएन। तर जस्तो हुनुपर्थ्यो अथवा जहाँ हुनुपर्थ्यो त्यहाँ हुन सकेन। काम त त्यही भयो। म त जनताले गर्न पाएन। म त आफ्नो यो पोकेटको मान्छे, जुन आफ्नो मेरो मान्छे छ, फलानु म छ, यस्तो आफ्नो मान्छेले उसले बजेट चलाउनु पायो। अब तपाईँ नगर प्रमुख भएर त्यसलाई रोक्न सक्ने अथवा रोक्ने चाहिँ के व्यवस्था हुँदैन? तपाईँ व्यवस्था त हुन्छ, नहुने होइन। तर के भन्छ पछि गएर मान्छेले, ए मेरो सायद पनि विकास प्रेम होइन, विकास विरोधी हो भन्छ। विकास विरोधी आरोपबाट बच्नको लागि पनि त्यस्ता निर्णयहरू स्वीकार गर्नुपर्छ। राजनीतिक रूपबाट तपाईँहरू निर्वाचित भएर आए पनि, निर्वाचित भइसकेपछि त गणेशमान चारनाथ नगरपालिकाको तपाईँ हरेक पार्टीको अथवा हरेक जनताको मेयर हो, जनप्रतिनिधि हो। उहाँले भोट दिनुभयो या दिनु भएन त्यो कुरा त होइन, तपाईँको दायित्व त हुनुपर्ने। यस्तो संस्कार चाहिँ हामी कहाँ बसिसकेको छैन यहाँको आफ्नो अनुभवमा। अहिलेसम्म भनेको नि, अब जुनसुकै पार्टी भए पनि जुन अहिले मान्छेको कन्सेप्ट जुन छ अहिलेसम्म हटेको छैन कि मेरो मान्छे। अब को मान्छे? अब भनौँ म यहाँको बनाएर स्थानीय सरकार मेयर भइसक्यो। अब जनता जब कसरी भोट दिएर होला नदिए होला बेग्लै कुरो। अहिले त म सबैको यहाँ मेयर हो नि त। तपाईँको भोट नदिने जनताको पनि तपाईँ निर्वाचित मेयर त हो। तर यहाँ अब जो वाडादासहरू पनि आफ्नो टोलमा आफ्नो जुन जहाँ पकेट सेट छ यहाँ गएर काम गराउँछ, कसैलाई हिनाहार दिन्छ, कसैलाई यो सार्वजनिक चिज हो, सम्पत्ति हो, यो तपाईँहरूको पैसा हो। ठाउँमा जुन ठाउँमा काम छ यहाँ दिनुहोस्। तर त्यही पनि मान्छेले मान्दैन। भौगोलिक रूपमा निकै ठुलो नगरपालिका धनुषा जिल्लाभित्रकै विकास निर्माणको काममा चुनौती पनि सामना गर्नु पर्ला। कस्तो छ अहिले? अब यहाँ सन्तुष्ट हुनुहुन्छ नगरको विकासमा? हाम्रो अब काम जुन सोचे थिएँ, जुन हाम्रो निर्वाचनभन्दा पहिला नै जुन मैले प्रतिबद्धता जनाएको थिएँ, घोषणापत्र पनि निकालेको थिएँ, यो लगभग म 4वटा काम सफल गरिसकेँ। ती 4वटा कामहरू जस्तै हामीले सबैभन्दा पहिला यहाँ हाम्रो नगरपालिकामा यो सबैभन्दा पहिला यो स्वास्थ्यको समस्या थियो। प्रत्येक 11 वार्डमा स्वास्थ्य चौकी पनि बनाइदिए र ठुलो अहिले 2 नम्बर प्रदेशैमा यस्तो हस्पिटल छैन, त्यस्तो हस्पिटलमा लगभग आधी काम सम्पन्नै भइसक्यो। यहीँ गोदावरीमा नै भइसके। जुन पर्यटन क्षेत्र मेरो मनसायमा घोषणा गर्न थियो यो पनि काम भइ नै सक्यो। तर राजनीतिक दलले गर्दा समिति बनाउन सकेको छैन
जुन अहिले गाउँघरमा पहिला जुन हेल्थ थिए पहिला हाम्रो आमा बुवाको जस्तो दुःख पर्छ यस्तो वृद्ध आश्रम भनेको एउटा म यहाँ यो पनि बनिसके खालि यो स्थापन भइसक्यो तर यो समिति अस्ति पनि बैठक थियो तर अलि बस्न सकेन यहाँ विवाद चलिरहेछ 7-8 वार्डको विवादले गर्दा यहाँ समिति बन्न सकेको छैन तर ठुलो हल बनाएर बसेछु रह्यो अर्को जुन एउटा कल्पना गरेको थिएँ म कि भ्रष्टाचारी हटाएर छोड्छु आफ्नो नगरपालिकामा यो हटाउन सकेन त्यो हटाउन सक्नु भएन म सक्न पनि सक्दैन तपाईँले कोसिस चाहिँ गर्नुभयो भ्रष्टाचारको रूप चाहिँ कस्तो हुन्छ अब रूप जुन जो भ्रष्टाचारी भनेको देशको बिगार्ने नै यो देशको कर्मचारी हो जुनसुकै कर्मचारी हो कर्मचारीको सङ्घको यति ठुलो यिनीहरूको सङ्घ छ कि म मेरो भएर पनि मेरो कुरो पनि सुन्दैन भन्छु ल अधिकृतजी फलाना काम गर्नु छ ल हुन्छ ऊ बर्दिवास जान्छ गाली गऱ्यो भने मलाई सम्मति दिनु म जान्छु उसले एउटा डट पेन किन्नु छ उसले गर्ने किन्न सक्छ हामीले अधिकृतजी एउटा मलाई यो चिया कप किन्नु छ मिल्दैन यो बजेटमा छैन बजेट निर्माण त यहाँहरूले गर्ने हो फेरि होइन यो गर्ने मात्रै हो हामीले गर्ने मात्रै हो कार्यान्वयन गर्ने कर्मचारी हो हाम्रो मतलब बजेट मात्रै जो गर्ने हो तर कार्यान्वयन गर्ने उहाँहरू हो तपाईँहरूले गर्नुभएको अथवा नगर कार्यपालिकाले प्रस्तुत गरेको पारित गर्नुभएको बजेटलाई कार्यान्वयन गर्ने एउटा इकाइ नै हो निकाय हो नहुने होइन तर जसरी हुनुपर्ने त्यसरी भएन यसलाई सुधार गर्न सकिएन यहाँहरूको तर्फ यसको लागि सुधार एउटै कुरो छ जस्तै हाम्रोहरूको जस्तै यहाँको जनताहरू 5 वर्षमा राम्रो नेतालाई फेरि दिन्छ भोट फेरि लिएर आउँछ नराम्रोमा नेतालाई गानमा लात्र भगाउँदैन अहिले केपीले मान्छे जनतालाई भगाएको छैन यस्तै यो नियम आउनुपर्छ नेपालमा कर्मचारी तन्त्रमा कम्तीमा 10 वर्षमा एकचोटि उहाँहरू लोकसभा पास गयो पैसा खाएर यो पनि पैसा त्यो यसले पास हुँदैन पैसाले 3 लाख 4 लाख 10 लाख एकचोटि दियो अब 60 वर्ष उसलाई कसले के गर्न सक्छ यसको विधानै हुनुपर्छ यो कानुनमा लेख्नुपर्छ जति प्रशासनमा छ अरू प्रशासनमा छ नहुने होइन जसले राम्रो काम गर्छ उसले प्रशासन पाउँछ नराम्रो कामले यो हुन्छ डिमोलाइज हुन्छ यो कर्मचारी तन्त्रमा जसले बढी घुस खान्छ उसले अगाडि पोस्ट जान्छ जसले घुस खाँदैन ऊ तल हुन्छ जसले बढी घुस खाने मान्छे 3 वर्षमा प्रमोसन हुन्छ यो तपाईँको आफ्नो अनुभव नगरपालिकाको प्रमुख भइसकेपछि गर्नुभएको यो भएपछि म अनुभव गरेको त्यसलाई बदल्न के प्रयास गर्नु यहाँले बदल्न त कोसिस गर्नुभयो होला गरेको धेरै गरेको तर सम्भव छैन यो सम्भव छ जो जबसम्म जो नेपाल सरकारले जो कानुनमा एउटा जो अहिले जो कर्मचारी तन्त्र जो कर्मचारी सङ्घहरू जो बनाएको छ यो सङ्घले गर्दा अब मलाई होइन म यो सानो एउटा स्थानीय तहको छ मतलब यहाँ जो केन्द्रमा पनि समस्या छ अर्कोतिर पर्याप्त कर्मचारीहरू चाहिँ कतिको पाउनुहुन्छ जति यहाँहरूले पाउनुपर्ने कार्य सञ्चालनको लागि कर्मचारीको अहिले मेरोमा 76 कर्मचारी छ यो गणेशमान 4 नम्बरमा जम्मा 76 कर्मचारीहरू छ हुनुपर्ने चाहिँ कति हो जम्मा हुनु पर्यो 52-53 वटा अहिले 76 कर्मचारी छ काम छैन आवश्यकता भन्दा बढी कर्मचारी चाहिँ कसरी हुन्छ यो अहिले जुन एउटा विधानमा पहिला हाम्रो जो कर्मचारी हुन्छ अहिले अब जस्तै अब सबै वार्डमा यो छैन राख्ने प्रावधान छैन तर हामीले भर्ना गरेर हाम्रो लगभग 32-33 वटा यो सहयोगी हिसाबले हामीले भर्ना गरेको छु र कर्मचारी चाहियो मोटामोटी 52-53 वटा मतलब ओभरसियर इन्जिनियर स्वास्थ्य फलानु चाहिँ सबै गरेर तर काम गर्ने कर्मचारी छैन राम्रो कर्मचारी छैन सबै त्यसकारण सहयोगीको रूपमा यहाँहरूले करारमा नियुक्त गर्नुपर्ने बाध्यता आइलाग्यो त्यसरी कार्य सञ्चालन गरिरहनु भएको त्यस्तै गरेको अब अर्को चाहिँ स्वास्थ्य सेवाको संरचनाहरू अलिक कमजोर थिए भन्ने कुरा पनि यहाँले उठाउनु भयो अहिले 11वटै वडामा स्वास्थ्य चौकीहरूको व्यवस्था छ यो कोभिड नियन्त्रणको अनुभव चाहिँ कस्तो रह्यो कोभिड नियन्त्रणमा पनि हामीले अब यो पनि एउटा नमुना हिसाबले नै अब अहिले 2 प्रदेशमा एक ठाउँमा त बनेको छ 12मा बनेको छ एउटा म पनि एउटा यहीँ जो पर्यटन क्षेत्रमा ठुलो भवन बनाएर आइसोलेसन यहाँ अहिले डाक्टर पनि भर्ना गरिसकेको छु यहाँ
6 वा 7 वटा बेड राखेर पुरा व्यवस्थित हिसाबले हामीले यो कोरोनाको विषयमा हाम्रो त्यो राखेर बनाएर राम्रो व्यवस्थित गरेको छौँ। खुल्ला ठाउँमा बनाएर जुन हाम्रो समस्या भोग्नु पर्यो, जुन टाइममा यो कोरोना आयो कुनै गाउँमा पस्न नदिने धेरै हामीले समस्या भयो। सिसा पानी राखेँ, फेरि बलमा आफ्नै गाउँमा राख्न दिएन मान्छे, पछि धेरै विवाद भयो, बल्ल बल्ल सम्झाएर गरेर राखेँ। 6 वटा स्कुलमा राखेँ। अब त्यस्तो समस्या मेरो आउँदैन। अब यस्तो ठुलो बनाइदिएँ कि अब यस्तो नहोस् पनि अब राम्रो व्यवस्था हामीले जो बनाइसकेको छु। कोभिडको खोपहरूको चाहिँ के छ अभाइलेबल? खोप त अहिले भर्खरै यो दिएको छ। अहिले 2 लोड त भइसक्यो। अब तेस्रो लोडमा खोपहरू गइरहेछ। खोपको कार्यक्रमहरू पनि भइरहेछ। दोस्रो भएछ, अब तेस्रोमा जान्छ। अब खोप हुन्छ। अब निर्वाचित हुनुभन्दा अगाडि निकै ठुलो प्रतिबद्धता गरेर त्यो जनता सामु प्रमाणित गरेर देखाउने एउटा चुनौती यहाँले त पार गर्नुभयो। तर अब यहाँकै शब्दमा कर्मचारी तन्त्रको असहयोगको कारण जति सोच्नु भएको थियो त्यो गर्न नसक्दा चाहिँ फिल कस्तो हुन्छ? त्यो त धेरै फिल भइरहेको छ। अब एउटा आफूलाई लाचार महसुस, एकदम लाचार भएर हामीले धेरै प्रयास गरेर पनि नगर्न सक्ने हो। हाम्रो सामने एकदिन हाम्रो यहाँ उपेन्द्रजी मन्त्री हुनुहुन्थ्यो। अब हामी त सानो मन्त्री, उहाँ त ठुलो मन्त्री, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। हाम्रो सामनेमा सचिवलाई बोलाएर भन्यो, ल यो मेयर साहब फलानु मान्छेलाई पठाइदियो। मैले मुखैमा भन्यो, चिठी पनि बनाइदियो। डाइरेक्टर सचिवले मन्त्रीलाई के जवाब दिन्छ, मन्त्रीजी यो मिल्दैन। अब त्यही मान्छेलाई मैले 3 लाख रुपियाँ घुस खुवाएर 3 लाख रुपियाँ दिएँ, एकै दिनमा मलाई चिठी बनाएर दियो। त्यही सचिवले, त्यही मन्त्रालयले, त्यही कर्मचारीले तपाईँ आफैले दिनुभयो? म त के दिनु, अब माध्यमबाट गएर 3 लाख रुपियाँ लियो, त्यही दिन हाम्रो चिठी बनाएर दियो। अब त्यसकै उदाहरण ठ्याक्कै यहाँ कल्पना गर्दा तपाईँको नगरपालिकामा काम गर्नको लागि तपाईँलाई अथवा यहाँ तपाईँकै भाषामा कर्मचारीलाई फेरि सामान्य नागरिकले काम गर्नको लागि त्यही प्रक्रिया अपनाउनुपर्छ होला होइन? एमाउन्ट अलि गडबड होला। होइन, एमाउन्टको यहाँ त अब यस्तो हाम्रो छँदैछ नि। हाम्रो त यो सहयोगी राख्ने हो, भर्ना गर्ने हो। यो पनि हाम्रो नीति हिसाबले राख्ने हो। अब जो के भन्छ निजामती कर्मचारी राख्नै मिल्दैन हामीले। यो सरकारले हाम्रो जो कानुनै दिएको छैन। होइन, निर्णय कार्यान्वयन गराउनु त फेरि उहाँहरू नै हुनुभयो। निजामती कर्मचारीले नै निर्णय कार्यान्वयन गराउनु, उहाँहरू गर्नुहुन्छ। यहाँ यहाँको पनि म भन्छु, यहाँको जुन कर्मचारी जुन हुन्छ नि, यहाँ पनि जुन स्वास्थ्यहरूमा अब हामीले थाहा भइरहेछ, स्वास्थ्यहरूमा जुन भर्ना भएको छ यो के अनुमीहरू आजभन्दा 2 वर्ष भयो मोटामोटी 2 वर्ष मोटामोटी अहिले हामीले थाहा भइरहेछ। यहाँको कर्मचारीहरू पनि 2 वर्ष अगाडि भर्ना भएर 2 वर्ष अगाडि भएको, अहिले भर्खरै अस्ति भनौँ यो लकडाउनभन्दा पहिलाको कुरो भनौँ, लकडाउन बिचमा भएको थियो। लकडाउन बिचैमा भनौँ न, कहीँबाट आवाज आयो, कहीँबाट यो भयो। यहाँ पनि कसैसँग 50,000, कसैसँग 1 लाख यहाँ कुनै कर्मचारीहरू लिएको छ। त्यो तपाईँ आफैले सुन्नु भएको छ अनुभव? एकदम अनुभव पनि भएको, मैले छानबिन पनि गरेँ, निष्कर्ष पनि निकालेँ, तर कारबाही गर्न सकेन। एउटा नगरपालिकाको मेयरले एउटा कर्मचारी सरुवा गर्नको लागि आफै घुस दिनुपर्छ भने हामी कस्तो देशमा छौँ मेयर साहब? के कल्पना गर्ने? अब तपाईँहरूले के डेलिभर दिनुहुन्छ? एकदम कर्मचारी तन्त्रले के यो एउटै म भन्छु नि, जुन कानुन यो अब बन्छ, अब जो केन्द्रमा एउटै कानुन जो बनाओस्, राम्रो कर्मचारीलाई प्रोत्साहन गर्ने, नराम्रोको लागि अहिले पनि छ, उहाँहरूले पुरस्कृत गर्नु छैन, कोही छैन। नीति नियममा त छ। अब यही भनौँ न, सपोज लागि मेरो नगरपालिकामा जुन मास्टरहरूलाई ABCD नलेख्ने मान्छेहरूलाई यो पनि टिचरहरू भर्ना छ अहिले पनि। उदाहरणलाई हेर्नुहोस्, भरतपुर, एउटा बर्मझिया, एउटा यहीँ गोदारमा हेर्नुहोस्। उदाहरणमा म बोलाएर तपाईँ इन्टरभ्यू लिनुहोस्, उसँग तपाईँ लेखाउनुहोस्, ABCD लेखाउनुहोस्। उनीहरूले लेख्न सक्यो भने त जे भन्नुहुन्छ म मान्छु। त यस्तो मान्छेले पनि हामीहरू हटाउन सक्दैन, त्यो हटाउने अधिकार छैन। अब त्यसमा कसरी ट्याकल गर्ने, यो चिजलाई कसरी अनियमिततालाई निर्मूल गर्न नसकिएला तर नियन्त्रण गर्न यसको लागि त्यही अब हाम्रो जुन अब सरकारले यस्तो हाम्रो कानुन दियो, हाम्रो अधिकार दिने बित्तिकै अब पुलिसहरू सामनेमा
अब सिडिओ निस्किन्छ त 5वटा पुलिस कस्तो रहन्छ बसेको, स्टेसनमा बसेको पर्दैन, कसैले जुत्तामा मारिरहन्छ, निस्किने बित्तिकै गर्छ, उसको फुल अधिकार छ। उसले बदमासी गर्ने बित्तिकै गाडमा लात मार्छ, आउँछ कहाँ, ओखलढुङ्गातिर पहाडतिर पठाइदिन्छ, पठाउँदैन, उहाँको अधिकारमा छ, ऊ त डर रहन्छ। हाम्रो त अधिकारमा छैन। अब उहाँले श्रवण बर्बरियाले एउटा टिचरलाई यस्तै बदमासी गर्यो, उसलाई सरुवा गरिदियो, उल्टे श्रवण बर्बरिया मेयरलाई मुद्दा हालिदियो, 2 वर्ष 1 वर्ष मुद्दा लगेर जितेर फेरि त्यो मास्टर यहाँ त्यो नियुक्ति त्यही स्कुलमा त्यही स्थापित हुनुभयो। त्यही भयो, त्यही भर्खरै यहीँ बेलुकाको काम होइन। अब यस्तो अब कसले हामीसँग कसले डराउँछ तपाईँले भन्नु त। यसलाई अधिकार चाहियो। यो कर्मचारीलाई पनि नियन्त्रण गर्न सक्ने, नियमन गर्न सक्ने अधिकार यदि नगर प्रमुखहरूलाई अथवा गाउँपालिका प्रमुखलाई हुने हो भने यो विकृतिबाट बाहिर आउन सकिन्छ। एकदम म लेखेर दिन्छु, म यो मिडियालाई भन्छु, म यो जुनवटा 3-4वटा योजना जुन सब जुन पनि नेता जान्छ माइक लिन्छ, म स्वास्थ्यमा गर्छु, शिक्षामा गर्छु, कृषिमा गर्छु, कोही गर्दैन। त्यो सबै कर्मचारी तन्त्रको नियन्त्रणमा छ। यसको एउटै विकल्प छ, जब यो नेपाल समृद्धि बनाउनु छ भने यो कर्मचारी सङ्घ यो पहिला भङ्ग हुनु पर्यो, निजामती कर्मचारी जुन छ नि जहाँ यो भङ्ग हुनु पर्यो। र अर्को जुन यो कम्तीमा जुन स्थानीय तह होस् वा प्रदेश हो वा केन्द्र होस्, कम्तीमा यो यहाँको कर्मचारी जसले बदमासी गर्छ उसलाई सरुवा गर्ने, उसलाई यो गर्ने अधिकार, कम्तीमा सरुवा गर्ने मात्रै अधिकार दियोस्। अटोमेटिक यो नगरपालिका वा प्रदेश होस्, डिस्ट्रिक्ट होस्, ऊ अलिकति बलियो हुन्छ। र स्वास्थ्यमा र शिक्षामा 1 वर्षमा म लेखेर दिन्छु, यस्तो अधिकार आउने बित्तिकै यति राम्रो पढाइ लेखाइ स्वास्थ्यमा हुन्छ कि एकदम सुधारमा हुन्छ। किन डराउँछ, मेरो साहब आउँदैछ है, ड्युटी छ कि छैन। अब यहाँ त के मेरो साहब गए पनि खैनी खाएर बसिरहन्छ, मजाले बसिरहन्छ, गयो मेरो साहब नमस्कार भयो, अब म गर्न सक्दिनँ। फेरि यो सरुवाको अधिकार यहाँहरूलाई दिँदाखेरि यसको दुरुपयोग होला कि भन्ने चिन्ता होला नि त अब यसलाई पनि नियमन गर्ने कुनै मेकानिजमहरु त्यो पनि तपाईँको भनाइ एकदम जायज कुरो हो। अब देशले त्यस्तै हिसाबले चलिरहेछ। अब मन्त्री बन्छ, खाली सरुवा गरौँ, सरुवामा सबैसँग पैसा खाउँ, उहाँको उहाँ, यो पनि तपाईँको भनाइ जायज हो, क्वेसन एकदम जायज हो। त यसको लागि जुन सरकार छ, अब माइकमा भन्छ म शिक्षामा सुधार गर्छु, यो यसमा गर्छु, यसको लागि आफ्नो पनि प्रतिबद्धता त जनाउनु पऱ्यो नि, कम्तीमा जनाउनु परेन। अब पैसै छ भने मजाले कमाउँछ न, अर्को काममा पनि कमाउनु सक्छ नि, मन्त्री होस् वा जोसुकै होस् नि। अब त्यो कर्मचारीलाई नै सरुवा गरेर यो कमाउनु त यो त जनताको त जो यो समय खेल्ने हो नि। हामी कुराकानीको अन्त्यमा पनि आयौँ मेयर साहब। निकै अब निराशाजनक कुरा पनि हो, एउटा निर्वाचित जनप्रतिनिधिले जो जनतासँग कमिटमेन्ट गरेर आएको छ, उसले आफ्नो कुनै काम गराउनको लागि कुनै अमुक मन्त्रालयको कसैलाई घुस खुवाएर काम गराउनुपर्छ अथवा त्यो देखेर पनि नियन्त्रण गर्न सक्नुहुन्न। यो निकै महत्त्वपूर्ण, निकै अब हाम्रो के भन्ने यसलाई विडम्बना भनौँ। हामी अब भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, भ्रष्टाचार हामी गर्दैनौँ भनेर नारा जतिसुकै लगाए पनि एउटा वास्तविकताको कुरा पनि उजागर गर्नुभयो। जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के आग्रह छ? म आफ्नो नगरवासीलाई, गणेशमा चाहना सम्पूर्ण जनमान्छेले त्यही भन्न चाहन्छु। म अब हाम्रो लगभग कार्यकाल सिद्ध लागेको छ, 1 वर्ष बाँकी छ। आउने चुनावमा यस्तो मान्छे, राम्रो मान्छे, कुनै पार्टी नहेरिकन हाम्रो जनतालाई हेर्ने यस्तो मान्छेलाई, कुनै पार्टीलाई नहेरिकन हाम्रो काम गर्ने यस्तो मान्छेलाई सम्पूर्ण जनतालाई म भन्न चाहन्छु कि यस्तो मान्छे चुनेर र हाम्रो गणेशमान चाडना समृद्धि बनाओस् भन्ने म आशा राख्दछु। समय र विचारको लागि विशेष धन्यवाद।